एउटा कथा बार बार भनेको छु, मलाई साह्रै मनपर्छ यो कथा, बडो प्रेरणादायी छ। संसारका अग्ला शिखरहरूमध्ये एक शिखर भएको देश तान्जानियाको कथा हो यो, अफ्रिकी मुलुक तान्जानियाको। त्यहाँ किलिमन्जरो नाम गरेको शिखर छ र धेरै पुरानो कथा हो यो, 500 वर्ष पुरानो कथा हो। किलिमन्जरो पहाडमा चढ्नका लागि पुरै देशका परिवारले कमसेकम परिवारबाट एकजना त्यो पहाडमा चढ्न सकोस् यसरी तयार गर्थे। भुइँतिर हेर्ने तल जमिनतिर हेर्ने त धेरै मान्छे भेटिन्छन्, अग्ला ठाउँ चुचुराहरू खोज्ने कमै मान्छे भेटिन्छन्। तर त्यो देश त्यस्तो प्रकारले विकसित भइरहेको थियो। अहिले आएर त्यसको भाग्य जस्तो सुकै भए पनि कुनै दिन त्यो चम्किने सम्भावना लिएर अगाडि बढेको देश थियो। त्यहाँ परिवारले वर्षौं लगाएर तयार गर्थे, आफ्ना जिल्लाहरूले प्रान्तहरूले आफ्ना व्यक्तिहरू तयार गर्थे र सालको एकपटक प्रतिस्पर्धा हुन्थ्यो। त्यो प्रतिस्पर्धामा जसले जित्न सक्छ भाग लिएर त्यो व्यक्ति मात्रै त्यो शिखरमा पुग्न पाउँथ्यो। त्यस दिन बडो पर्व हुन्थ्यो त्यो शिखर चढ्ने पर्व। ओह्रालो लाग्ने पर्व त हामीले धेरै देखेका छौँ, जीवनको ओह्रालो त हामी लागेकै छौँ, तर शिखर चढ्ने पर्व बडो कमले मनाउँछ। अनि भेला भए देशभरिका युवकहरू, हजारौं युवकहरू भेला भए, प्रतिस्पर्धा भए, विभिन्न प्रकारका प्रतिस्पर्धा भए 15 दिनसम्म। तर हरेक प्रतिस्पर्धामा अन्तमा जित्ने त एउटैले हो। त्यो एउटा युवकले त्यहाँ किलिमन्जरो पहाड चढ्ने सौभाग्य प्राप्त गर्यो। जब जित्यो उसले त्यो प्रतिस्पर्धा र म मात्रै चढ्न पाउने भएँ। अब फेरि माथि चढेपछि के थियो भने पहाडको टुप्पोमा पुगेर उसले बत्ती बाल्नु पर्ने थियो। त्यहाँ त्यो बत्ती तलका मान्छेले देखेपछि बल्ल त्यो व्यक्ति चाहिँ त्यहाँको राष्ट्रिय गौरव, नेसनल हिरो चाहिँ घोषणा गरिन्थ्यो। त्यो व्यक्तिलाई महानायक घोषणा गरिन्थ्यो। त्यो व्यक्ति प्रतिस्पर्धा गरेर जित्यो, ती युवकले जिते। अब यति धेरै बधाईको ओइरोहरू आउन थाले, वा त्यो बधाईको ओइरोमा बिस्तारै बिस्तारै बग्न थाल्यो। कहिलेकाहीँ सफलता आफैमा असफलता हुन्छ। नथिङ फेल्स लाइक सक्सेस। सानो कुरालाई मैले सफलता भनेर माने भने जीवन असफलताको एउटा चपेटामा पर्छ। नथिङ फेल्स लाइक सक्सेस। यी युवकको जीवनमा त्यस्तै भयो होला। 3-4 दिनपछि माथि चढ्नु थियो, खुब धेरै अतालिए, वाह म त भयानक ठुलै भइसकेँ भन्ने ठाने। अलिकति केही भयो भने मात्तिने र केही भएन भने आत्तिने मनुष्यको साझा रोग हो यो। अनि जब चढ्नु पर्यो, ती युवक चढे, पहाड चढे माथि, खुब धेरै तालीका गुन्जाहटका साथ पहाड चढे र कति दिनको यात्रा थियो। एक दिन बेलुकी साँझपख घाम अस्ताएपछि, सूर्यास्तपछि त्यहाँ दियो बाल्नु पर्ने थियो, उनले बत्ती बाल्नु पर्ने थियो। त्यसपछि तलका व्यक्तिहरूले ताली मारेर उनलाई महानायक घोषणा गर्ने। जब माथि पुगे, ऊ एक्लै चढ्नु पर्थ्यो पहाडमा। माथि पुगे, हरेक प्रकारले उनी सफल थिए, चढ्न पनि सके, प्रतिस्पर्धा पनि जिते, बेलैमा पुगे पनि। र उनले आगो बाल्नको लागि, त्यो दियो बाल्नको लागि खल्तीमा के बोकेका थिए, त्यतिखेरको हिसाब जे पनि थियो, सलाई बोकेका थिए, अरू कुनै माध्यम थियो, जे पनि उपकरणहरू हुन्थ्यो अग्निका, ती उपकरण खोज्न थाले। खोज्दा खोज्दै घन्टौं बित्यो, कहीँ पनि भेटेनन्। तल बस्ने व्यक्तिहरू पर्खे गरे। साँझको तोकिएको समय सकियो। सकिएपछि पक्का पनि यो व्यक्ति मर्यो वा केही भयो भन्ने भयो। अब उसलाई राष्ट्रिय गौरव घोषणा गर्ने, राष्ट्रिय विभूति वा नेसनल हिरो घोषणा गर्ने कुनै सम्भावना बाँकी रहेन। र त्यो युवक चाहिँ भोलि पल्ट बडो विचलित भएर, बडो लज्जा बोध गरेर फर्किए र कथाले भन्छ कि अर्को 4 दिनमा त्यो युवकको चिन्ताले मृत्यु पनि भयो। मात्र सबै कुरा उनले हासिल गरेका थिए, एउटै कुरा उनले बिर्सेका रहेछन्, आगो बोक्न बिर्सेका थिए, अग्नि बोक्न बिर्सेका थिए। मैले जब शिक्षालाई हेर्छु, म जुन शिक्षा पढेर हुर्किएँ, अहिले हामी जुन शिक्षामा छौँ, मैले यसमा सबै कुरा देख्छु, एउटा आगो चाहिँ देख्दिनँ, अग्नि। त हामी पनि कहीँ लज्जा बोध गरेर फर्किनुपर्ने अवस्था देख्छु मैले। अरे रात दिन यो भइरहेको छ, रात दिन यो भइरहेको छ। तपाईँ हाम्रा जीवनमा यी घटनाहरू घटिरहेका छन्, हामीले जतासुकै देखेका छौँ। थुप्रो कुरो यसले दिन्छ, मान सम्मान दिन्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, खुब जान्ने भए हुन्छ, के हुन्छ, कति प्रकारका उपाधि के हुन् भयवर्ग दिन्छ। तर एउटा कुरो दिँदैन, त्यो आगो, अग्नि दिँदैन। जुन अग्नि नभइकन जीवन प्रज्वलित हुन सक्दैन र अरूको जीवनलाई पनि हामीले प्रज्वलित गर्न सक्छौँ।
अनि मलाई सानो उमेरदेखि नै बडो हुन्थ्यो, म त्यहाँ चितवनको टाढीको अहिले शहीद स्मृति क्याम्पस भनिन्छ, पहिले श्री कमर्स क्याम्पस भनिन्थ्यो, त्यहाँ पढेको। र मलाई त्यहाँ पढ्दा पनि पछि म गएर चार्टर्ड एकाउन्टेन्सी गरेँ मुम्बईमा गएर। मलाई शिक्षाले धेरै कुरा दियो, लगाउने लुगादेखि लिएर यो सबै धेरै कुरा दियो शिक्षाले। त्यो होला अरू सम्बन्ध दियो, के दियो। तर मैले के पाएँ भने नि, मेरो जीवनमा पनि शिक्षाले अग्नि दिन सकेन भने पक्का पनि अग्नि चाहिँ दिँदैन होला। अनि मेरो खोजीले मलाई अध्यात्ममा पुर्यायो र मैले पाएँ कि अध्यात्ममा त्यो आगो छ, अग्नि छ, जिउँदो छ अग्नि। त्यो चाहिँ लाइफ फायर हो, वाइल्ड फायर हो, त्यो जङ्गली डढेलो हो अध्यात्म। जुन अग्नि नभइकन जीवनमा कहिले पनि सन्तुष्टि तृप्ति आउँदैन र शिक्षाले त्यो दिनुपर्छ। त्यो यो अग्नि सम्मिश्रित शिक्षा कस्तो प्रकारको हुने हो त्यस विषयमा म थोरै चर्चा गर्छु। र थीम चाहिँ अग्नि नै हो, किनभने आगो बिना अरू कुराको अर्थ छैन। यो बुझ्नको लागि, यो अग्निलाई बुझाउनको लागि म एउटा दुईटा उदाहरण दिन्छु। अहिले शिक्षा सामान्य प्रकारको शिक्षाले भएन। अब यी मान्छेहरू संसारभरिका लिएर आएको छ, आफ्ना देशका मान्छे भन्दा बाहिरका मान्छे बढी छन्। शिक्षा एकदमै प्रकारको हुनुपर्छ भनेर धेरै देशले बोध गरिसके, जस्तो दुबई भयो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, मैले केही उदाहरण दिँदैछु, बेलायत भयो। र यिनीहरूले के पाए भने नि, सामान्य शिक्षाले त व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको बनाइदिन्छ, खालि धनको पछाडि दौडिने, प्रतिस्पर्धाको पछाडि दौडिने बनाइदिन्छ र देशमा अराजकता मचिन्छ। त्यही भएर सबभन्दा राम्रो अनुसन्धान, संस्कारयुक्त शिक्षामा अनुसन्धान कसले गरेको छ आजको दिनमा यहाँले भन्नुहुन्छ भने अस्ट्रेलियाले सबभन्दा राम्रो हुन्छ। किन अस्ट्रेलियाले के पायो भने नि, त्यहाँ यति धेरै मान्छेहरू आए, देश विदेशबाट यति धेरै मान्छेहरू आए र यिनीहरूलाई सही प्रकारको शिक्षा भएन भने अराजकता जन्मिने र आतंक जन्मिने, देश राष्ट्र तहस नहस हुने बेरै लाग्दैन। उनीहरूको रिसर्च, सरकारी रिसर्च डकुमेन्टमा ओभरनाइट भनेर लेखेको छ, रातारात त्यस्तो हुन सक्छ अरे। त उनीहरूको खुब धेरै खोजी, खुब धेरै अनुसन्धान, संसारभरिको खोजी अनुसन्धान र शिक्षा विषयले पनि खोजी गरेको छ। अध्यात्मले त धेरै खोजी गरेको छ। अध्यात्म त सबैभन्दा पुरानो अनुसन्धान हो। करिब 90,000 वर्ष पुरानो छ अध्यात्म र लिखित अध्यात्म नै 10,000 वर्ष पुरानो छ। त्यसकारणले सबैभन्दा बढी रिसर्च त अध्यात्ममा उपलब्ध छ। यी जम्मैलाई हेर्दाखेरि शिक्षाका 5वटा लक्ष्य हुने रहेछ। केही सूत्रबद्ध चर्चा गर्छु म। 5वटा लक्ष्य शिक्षाका। पहिलो हो, अङ्ग्रेजी पनि मिसाउँदै बोल्छु म। पहिलो शिक्षाको पहिलो लक्ष्य हो ह्याप्पिनेस, खुसी हुनु, व्यक्तिलाई खुसी हुन सिकाउनु पहिलो लक्ष्य हो शिक्षा। यो सारा संसारका शिक्षाविदहरू यसमा सहमत छन् र म करिब एउटा आम सहमतिको विषय यहाँलाई बताउँदैछु र शिक्षाविदहरूको माझको आम सहमतिको विषय। दोस्रो, ह्याप्पी सबभन्दा क्राइटेरिया हो, बिइङ ह्याप्पी। किनभने व्यक्ति खुसी भएन भने व्यक्ति चाहिँ तहस नहस बनाउने प्रकारको हुन्छ। जो आफू खुसी छैन उसले अरूलाई खुसी कहिले पनि हुन दिँदैन। यही व्यक्तिको जीवनमा ईर्ष्या जन्मिन्छ, लोभ जन्मिन्छ, अनैतिकता जन्मिन्छ, अराजकता जन्मिन्छ, भ्रष्टाचार जन्मिन्छ, व्यवसाय जन्मिन्छ, आतंक जन्मिन्छ, के जन्मिन्छ, के खुसियाली जीवनको पहिलो मर्म रहेछ। त्यसकारणले मेरो विद्यार्थी खुसी छ कि छैन, पहिलो शिक्षाको लक्ष्य खुसियाली, ह्याप्पिनेस। दोस्रो, क्रिएटिभिटी, सृजनशील छ कि छैन व्यक्ति। शिक्षाको लक्ष्य कुनै धेरै धन कमाउनु, कुनै ठुल्ठुलो अग्लो पदमा जानु है, त्यो त आफै हुन्छ। यी 5वटा लक्ष्य जसले पुरा गर्छ त्यो शिक्षा, त्यो व्यक्ति, त्यो संस्था, त्यो देश चम्किन्छ। क्रिएटिभिटी, सृजनशीलता दोस्रो लक्ष्य हो। अब सृजनशीलता भनेको के हो मैले यहाँहरूलाई भनिराख्नु पर्दैन होला, किनभने यहाँहरू प्रबुद्ध वर्ग हुनुहुन्छ। मलाई अझै मनपर्छ। Creativity is basically finding a new solution to an old problem. Finding a new solution to an old problem. जहिले सुकै नयाँ प्रकारले सोच्ने। आज दाढी काट्नु छ नयाँ प्रकारले काट्छु, दाँत माज्नु छ नयाँ प्रकारले माज्छु, कपालै आज नयाँ प्रकारले मिलाउँछु। जीवनमा जब नूतनता आउँछ नि, नोभेल्टी आउँछ, जब नयाँपन आउँछ, सृजनशीलता पनि आउँछ। So it's not just being creative.
in my creative writing. It's being creative in life. तो दोस्रो हो सृजनशीलता। सृजनशील व्यक्तिले मात्रै समाजका नयाँ समस्याहरूमा नयाँ समाधान लिएर आउँछ। यो दोस्रो। तेस्रो, सृजनशीलता पछि कर्तव्य बोध वा जिम्मेवारी बोध, रेस्पोन्सिबिलिटी, सेन्स अफ रेस्पोन्सिबिलिटी यो आउनु पर्छ। जिम्मेवारी बोध बच्चा बच्चीमा आएन, शिक्षक यो शिक्षणको समुदाय वा शिक्षाको समुदायमा आएन भने कहाँ आउँछ? जिम्मेवारी बोध हेर्नुहोस् त, बच्चा बच्चीहरू जिम्मेवार छ कि छैन? यदि बच्चा बच्ची जिम्मेवार भयो भने उसले आफ्नो पढ्ने कुरा, आफ्नो गृह कार्य, आफ्नो प्रोजेक्ट, आफ्नो जेसुकै छ त्यसप्रति बडो रेस्पोन्सिबल हुन्छ। र जुन देशले यो बुझ्यो नि, उनीहरुकोमा सेन्स अफ रेस्पोन्सिबिलिटी एकदमै हाई छ। इट्स भेरी हाई सेन्स अफ रेस्पोन्सिबिलिटी। र सेन्स अफ रेस्पोन्सिबिलिटी हाई भएको मान्छे हामीले जन्मायौं भने भोलि त्यो व्यक्ति प्रधानमन्त्री बनोस् कि राष्ट्रपति बनोस्, त्यो व्यक्तिले दुरुपयोग गर्ने सम्भावना छैन। त्यो व्यक्तिबाट हामीले नयाँ प्रकारको शासन पक्का पनि पाउनेछौँ। शिक्षाको लक्ष्य हो। तेस्रो। चौथो हो शिक्षाको लक्ष्य टु बी पिसफुल, शान्त हुन सिक्नु। सिक्ने शान्त हुन। सानो उमेरमा कहिले शान्त हुन सिक्दैन, एकछिन चुप लागेर बस्न सिक्दैन। जिन्दगीमा कहिले सिक्ने यो मान्छे? जहिले सुकै घरमा आगो लागेछ कि भनेर दमकल दौडेको दौडै छ। एकछिन शान्ति छैन जीवनमा, पछि गएर त यसले अरूलाई पनि अशान्त भएर मर्छ त। अशान्त व्यक्तिले अशान्ति सिकाउँछ। र संसारमा यदि मिलेर बस्ने हो, पृथ्वीलाई स्वर्ग बनाउने हो भने यहाँ शान्ति चाहिन्छ, एजुकेसनको पिस चाहिन्छ। यो लक्ष्य हो। पाँचौं तथा अन्तिम लक्ष्य हो शिक्षाको टु बी कनेक्टेड, सबैसँग जोडिने, सबै आफ्नाउन भन्ने अनुभूति गर्ने, जहाँ प्रतिस्पर्धाको न्यूनता छ, र जहाँ सहकार्यको अधिकता छ। देयर इज मिनिमम कोअपरेसन, मिनिमम कम्पिटिसन बट मैक्सिमम कोअपरेसन। र यो जुन एउटा जोड छ कनेक्टिभिटी, यो कनेक्टिभिटीलाई अध्यात्मले चाहिँ दिव्यता भन्छ। दिव्यतासँग जोडिनु, जीवनभित्र लुकेको दिव्यतासँग जोडिनु, ईश्वरीयतासँग जोडिनु, यो शिक्षाको पाँचौं लक्ष्य हो। यी पाँचवटा लक्ष्य मध्ये एउटा लक्ष्य निकाल्नुहोस्, हामीले गरेको काम बेकार हुन्छ, गर्नुभन्दा नगर्नु राम्रो हुन्छ। एकपल्ट निकालेर हेर्नु होला। यी पाँचवटा लक्ष्यलाई निकालेर हेरौँ। अब फर्केर हामी दुई तीनवटा कुरामा, एउटा त कक्षा कोठामा आऊ, अर्को पाठ्यक्रममा आऊ, र अर्को आफ्नो जीवनमा आऊ। मेरा जीवनमा यी कुरा आए कि आएन? किनभने कक्षामा शिक्षक छिर्दाखेरि के भनिन्छ भने, एजुकेसन साइकोलोजी हो, अध्यात्मले त धेरै पहिलेदेखि यही कुरा भन्छ कि कक्षामा शिक्षकले के पढाउँछ महत्त्वपूर्ण हुँदैन, शिक्षक कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। Children learn from who I am much more than learning from what I teach them. त्यही भएर अंग्रेजीमा एउटा भनाइ अत्यन्तै प्रख्यात छ। What you are speaks so loudly that I cannot hear what you say. What you are speaks so loudly that I cannot hear what you say. त मेरो जीवनमा यी कुरा आउन थाले कि थालेनन्? होल टिचिङ कम्युनिटीको, शिक्षण समुदायको जीवनमा यी कुरा आउन थाले कि थालेनन्? मेरो करिकुलम, मेरो पेडागोजी त्यो प्रकारको छ कि छैन? र मेरा बच्चा बच्चीमा मैले हरेक वर्ष बाबा अङ्कगणित यसमा कति ल्यायो भनेर मार्कसिटमा हेर्छु, टप भयो कि भएन, जिल्लामा अगाडि भयो कि भएन, पछाडि भयो के भयो हेर्छु। तर हेर्नुपर्ने स्किल चाहिँ पाँचवटा। भारतले अहिले भर्खरै मात्रै एजुकेसन पोलिसी जारी गर्यो, हिजो कि अस्ति यहाँले देख्नुभयो होला, नयाँ शिक्षाको नीति जारी गर्यो। र यसले भारतको शिक्षा प्रणालीले पनि आध्यात्मिकता र संस्कारलाई गहिरोसँग
आत्मसात गरेको छ उसले के भन्छ भने यदि हामीले आत्मसात गरेनौँ भने देश तहस नहस हुन्छ, किनभने कुनै पनि दिन अराजकता हुन्छ र कुनै पनि दिन आतंकको घेरामा आफ्नै मान्छे पनि जान सक्छ। देश टुटफुट हुन्छ, राष्ट्र टुटफुट हुन्छ, परिवार टुट्छ, समाज टुट्छ।